मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितज्यू हुनुहुन्छ। म गुठी अध्यक्ष कुन्द दीक्षितलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछु। धन्यवाद। आदरणीय चन्द्रप्रकाश बानियाज्यू तथा सम्पूर्ण विद्वान विदुषी मित्रहरू, सम्बत 76 को मदन पुरस्कारका लागि जगदम्बाश्री समर्पण समारोहका लागि आज पोखरा र सिलगढीमा यहाँहरू सबैलाई प्रत्यक्ष भेट भएको छ। परिस्थितिले सबैलाई एकै ठाउँमा भेट्ने अवसर दिएन, तर जहाँ भए पनि भाषा, साहित्य, संस्कृति मार्फत हामीहरूले एकअर्कालाई भेटिराखेकै छौँ र भेटिरहने नै छौँ। यस्तो कठिन समयमा हामीसँग जोडिनुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रा सबै अग्रजप्रति हार्दिक नमन। गुठीका कल्पना गर्ने, प्रबन्धन मिलाउने र यसैमा जीवनभर समर्पित संस्थापक कमल दीक्षितको स्मरण गर्दछु। उहाँसँगै लामो समय मदन पुरस्कारमा सक्रिय समाजसेवी ओमकार प्रसाद गौचनजीलाई पनि आजको दिनमा विशेष गरी सम्झिन्छ। उहाँ पनि हामीसँगै पोखरा आउने सल्लाह भएको थियो, तर त्यो हुन सकेन। उहाँप्रति हार्दिक श्रद्धा। साहित्यकार तीर्थ श्रेष्ठले यस सुन्दर नगरी पोखराकै विषयमा धेरै जानकारी दिनुभएको छ। पोखरालाई धेरै हिसाबले पढ्न र बुझ्न हामीलाई बाँकी नै छ। आशा छ यहाँले पठाउनु भएको तीर्थ श्रेष्ठजीले पठाउनु भएको विषयमा थप कामहरू हुने नै छन्। प्रवचनका लागि उहाँलाई पनि हार्दिक धन्यवाद। चन्द्रप्रकाश बानियाज्यू, पोखरामा यहाँलाई भेट्ने मौका जुरेको छ। सम्मानित दुई संस्थालाई एकै ठाउँमा नभेट्दा अलिकति खल्लो चाहिँ लागेको छ, तर यहाँलाई भेटेर सम्मान गर्न पाउँदा हर्षित छौँ। यहाँको पुस्तक महारानीलाई मदन पुरस्कारबाट सम्मानित गर्न सक्दा हामीले नेपाली समाज, इतिहास र भाषाका विविधता हेर्ने र बुझ्ने फरक आँखा फेला पारेका छौँ। अब फरक लेख, क्षेत्र, भाषा, इतिहास र संस्कृतिका विषय लेख्ने क्रमलाई व्यापक बनाउने समय भएको छ। यहाँको लेखनीले सोही बाटोमा हिँड्न प्रेरित गरेको छ। यस निम्ति यहाँलाई हार्दिक बधाई। अन्त्यमा आदरणीय विद्वज्जन, यो वर्ष अनलाइन समारोहमा शेखर पाठकज्यूले नेपालको पश्चिमबाट जोडिनु भएको थियो। शान्ति ठटालज्यू नेपालको पूर्वबाट जोडिनु भएको थियो अनलाइनमा, र यहाँ चन्द्रप्रकाश बानियाज्यू लगभग मध्य नेपालबाट। आज पुनः हामी सिलगढी र पोखरासँग प्रत्यक्ष जोडिएका छौँ। यही दिन, यही बेला पोखरामा तीर्थ श्रेष्ठज्यू र सिलगढीमा गणेश रसिकज्यू तथा मिलन रुचालज्यू जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक धन्यवाद। हामीले भोगेको महामारीको यो कठिन समयमा यहाँहरू सबैलाई प्रत्यक्ष भेट्न अझै सहज भइसकेको छैन, तथापि यहाँहरूको आशीर्वाद लागिरहोस्। यहाँहरू सबैमा स्वस्थ जीवन र दीर्घायुको कामना। जय होस्। धन्यवाद कुन्द दीक्षितज्यू। यसपछि सरुभक्तज्यू र दुर्गा बरालज्यूलाई मदन पुरस्कार 2076बाट सम्मानित बेहुला चन्द्रप्रकाश बानियाज्यूलाई ओल्काएर मञ्चमा ल्याइदिनु हुन अनुरोध गर्दछु।
हुर्काउने शब्द बैरागी काइलाज्यूले मदन पुरस्कार समारोहका लागि सुरुवात गरिदिनु भयो र हामीले त्यसैलाई निरन्तरता दिइरहेका छौँ। धन्यवाद दुर्गा बरालज्यू, सरुभक्तज्यू। यसैबीच म गुठी अध्यक्षलाई मदन पुरस्कार सम्मानित बानियाज्यूलाई स्वागत गर्दै मदन पुरस्कार सम्मान 2076 अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। को भयो अनि यहाँ सबैजनालाई धन्यवाद। आज तीर्थश्रेष्ठज्यू स्वास्थ्यको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। आज तीर्थश्रेष्ठज्यूको विद्वत प्रवचन पढेर सुनाउन म अमृत सुवेदीज्यूलाई अनुरोध गर्दछु। उहाँलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध छ। धेरै धन्यवाद छ। आदरणीय कवि अभिभावक तीर्थश्रेष्ठप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सम्मानित व्यक्तित्व पुरस्कृत व्यक्तित्वहरूप्रति हार्दिक बधाई छ र दाइको स्वास्थ्यमा समस्या आएका कारणले यो वाचन गर्न पाउनु यो ऐतिहासिक कार्यक्रममा मेरो लागि पनि एउटा गौरवको विषय हो। म कवि तीर्थश्रेष्ठको यो विद्वत प्रवचन वाचन गरेर सुनाउने अनुमति चाहन्छु। मदन पुरस्कार गुठीद्वारा आयोजित मदन पुरस्कार सम्मान समारोहमा उपस्थित भएर आफ्नो विचार प्रस्तुत गर्ने अवसरका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। महारानी उपन्यासका लागि वर्ष 2076 को मदन पुरस्कार प्राप्त गर्नुभएकोमा उपन्यासकार श्री चन्द्रप्रकाश बानियाज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जगदम्बा श्री पुरस्कारबाट सम्मानित श्रद्धेय शान्ति ठटालज्यूलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सुयोग्य कृति र पात्रको चयन गरेर मदन पुरस्कार गुठीले आफ्नो गौरवशाली परम्परा कायम गर्न सफल भएको छ। यसका लागि गुठी परिवारलाई हार्दिक बधाई। श्री कनकमणिजीले मलाई यस समारोहमा आफ्नो विचार व्यक्त गर्ने अवसरको जानकारी दिनुहुँदा पोखराकै सन्दर्भमा विचार व्यक्त गर्नका लागि प्रोत्साहित गर्नुभएको थियो। म त्यसतर्फ उन्मुख हुनुअघि नेपाली भाषा साहित्यका एक महान सेवी मदन पुरस्कार गुठीका एक स्तम्भ स्वर्गीय कमलमणि दीक्षितप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँसँगका भेटघाट र यात्राका केही अविस्मरणीय सम्झनाहरू पनि छन् मसँग। कुनै दिन ती सम्झनाहरूलाई सार्वजनिक गर्ने नै छु। आज म के बोलौँ के नबोलौँ दुविधामा छु। संसारमा बोल्नै पर्ने लेख्नै पर्ने बाँकी के नै छ र? पढ्नुपर्ने अनुभव गर्नुपर्ने सुन्नुपर्ने र जान्नुपर्ने कुरा अथाह छन् र म यी सबैबाट टाढा छु। कहिलेकाहीँ आफूलाई अभिव्यक्त गर्न कविता लेख्ने कोसिस गर्छु। थाहा छैन ती प्रयत्नहरू कति कविता भए कति प्रयत्नमै सीमित रहे। म जस्तो सामान्य मान्छेका लागि यो अवसर पनि थामी नसक्नुको बोझ हुँदो रहेछ। फेरि पनि म प्रयत्न गर्छु। म सानो हुँदा मेरी बजैले आफ्नो चोर औँलाले हिमालतिर सङ्केत गर्दै भन्नुहुन्थ्यो, ऊ त्यो एरावत हात्ती हो। म बुझ्दिनथेँ। सायद नबुझेको भाव मेरो चेहरामा बुझिने ढङ्गले देखा पर्थ्यो। उहाँ फेरि बुझाउने कोसिस गर्दै भन्नुहुन्थ्यो, एरावत हात्ती भनेको स्वर्गको राजा इन्द्रले चढ्ने हात्ती हो। त्यो सम्पदाको सदुपयोग गरेर आफ्नो भूमिलाई स्वर्ग बनाउन सक्छौँ भन्ने अर्थमा बुझ्छु। स्वर्ग बन्ने सम्भावना भएको तर पाइलै पिच्छे अवसरबाट चुकेको मेरो पोखरा
के कुनै कुरा कथाको अभिशप्त अप्सरा हो? पोखरा सम्झँदा मान्छेहरू सम्भवतः माछा पुछ्रे र अन्नपूर्ण हिमश्रृङ्खला सम्झन्छन्, सेती नदी र फेवाताल सम्झन्छन्, गन्धर्वहरू र सारङ्गी सम्झन्छन्, लाहुरेहरू सम्झन्छन्। पोखरासँग जोडिएका यस्ता थुप्रै सम्झनाहरू हुन सक्छन्। पोखराका लोक संस्कृति, साहित्य, कला, सङ्गीत लगायतका थुप्रै पाटाहरू पनि छन् जसलाई नसम्झी पोखराको परिचय पुरा हुनै सक्दैन। यी सबै सन्दर्भहरूको विस्तारपूर्ण वर्णन अहिले उचित हुँदैन कि? पोखराको प्राकृतिक सुन्दरताको जापानी भिक्षु इकाई कावागुची टोनी हेगनदेखि लिएर बेलायती कवि ब्रिफेड नुआइसहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। निश्चय नै यसको प्राकृतिक सौन्दर्य मोहक छ। पर्वतारोहण र पदयात्राको इतिहासमा केही कीर्तिमान पोखरा र यस वरिपरिका भूभागमा रचिएका छन्। विश्व पर्वतारोहणको इतिहासमा पहिलो पटक 8000 मिटर अग्लो हिमालको कथा यही लेखिएको हो। सन् 1950 जुन 3 तारिकका दिन फ्रेन्च आरोही मौरिस हर्जोग र लुई लेकेनलले अन्नपूर्ण हिमाल प्रथम पटक आरोहण गरेर यो कीर्तिमान कायम गरेका हुन्। मौरिस हर्जोगले पछि दि अन्नपूर्ण भन्ने पुस्तक लेखेर अन्नपूर्णको विश्वव्यापी प्रचारमा योगदान पुर्याए। अन्नपूर्ण पदयात्रा पदमार्ग लोकप्रिय बनाउन यो पुस्तकको पनि योगदान पुग्यो होला भन्ने अनुमान गर्नु अनुचित नहोला। कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले भक्तपुरबाट व्यापारका लागि 26 नेवार पोखरा परिवारलाई ल्याएर बजार बसाएका हुन् भनिन्छ। तिनै नेवारहरूले गणनृत्य, बाह्र भैरव नृत्य त्यो बेलादेखि निरन्तर रूपले प्रदर्शन गर्दै पोखराको सांस्कृतिक इतिहासको निर्माणमा योगदान पुर्याएका छन्। झन्डै 20 को दशकदेखि पोखरामा छिमेकी गाउँ र जिल्लाहरूबाट बसाइ सर्ने क्रमले तीव्रता पाएसँगै एउटा अनौठो सांस्कृतिक इन्द्रधनुषको निर्माण भएको पाउन सकिन्छ। मुस्ताङ, बागलुङ, म्याग्दी, लमजुङ, तनहुँ, स्याङ्जा, मनाङबाट विभिन्न जाति र समुदायको आगमनसँगै यहाँ सांस्कृतिक सम्मिलनको क्रम पनि सुरु भयो भन्न सकिन्छ। पोखराको वरिपरिका गाउँहरूबाट बजार झर्ने क्रमले तीव्रता पाउनुको पछाडि भारतीय तथा बेलायती सेनामा भर्ती भएका लाहुरेहरूको आफ्नो परिवारको सहज जीवन यापनको चाहना मुख्य कारण हो भन्न सकिन्छ। यसरी पोखरा विविध जातिको सङ्गम स्थल हुन पुग्यो। पोखराको वर्तमान स्वरूपको निर्माणमा बसाइसराईको महत्त्वपूर्ण योगदान रहेको छ। 2007 सालको क्रान्तिको सेरोफेरोमा नै पोखरामा पनि सामाजिक जागरणको लहर चलेको महसुस हुन्छ। विक्रम सम्वत 1958 मा देव शमशेरको पालामा राजकीय संस्कृत पाठशालाको स्थापनासँगै पोखरामा संस्थागत रूपमा शिक्षा विकासको प्रारम्भ भएको मानिए पनि त्यस अगाडि नै यहाँका पराजुली, रेग्मी, अधिकारी र पौडेल लगायतका कुलका पण्डितहरूले गुरुकुल र पीडी पाठशालाका माध्यमबाट शिक्षा लिँदै आएको तथ्य भुल्न मिल्दैन। यही क्रममा 2004 सालमा पोखराको बाटुले चौरमा आधार स्कुल र 2006 सालमा नदीपुरमा पब्लिक मिडिल स्कुलको स्थापनालाई पोखराको शैक्षिक इतिहासका महत्त्वपूर्ण घटनाका रूपमा लिन सकिन्छ। 2008 सालमा जनश्रमदानबाट निर्मित पोखरा विमानस्थलद्वारा पहिलो पटक बीपी र गणेशमान सिंहको आगमन पोखराको इतिहासमा उल्लेखनीय घटनाको रूपमा लिन सकिन्छ। यी महत्त्वपूर्ण घटनाहरूले केही हदसम्म पोखरालाई र यसको भविष्यलाई मार्ग निर्देशित गरेको भए पनि पोखरा के हो र यसको सम्भावना के हो भन्ने विषयमा अझै व्यापक छलफलको आवश्यकता छ। राजा महेन्द्रले फेवा किनारमा आफ्नी रानी रत्नको नाममा रत्न मन्दिर निर्माण गरेसँगै पोखराको तत्कालीन राजदरबारको सकारात्मक दृष्टि परेको मान्न सकिन्छ। सिद्धार्थ राजमार्ग र पृथ्वी राजमार्गको निर्माणले पोखराको सम्भावनालाई विस्तार गर्यो। त्यसैको सेरोफेरोमा भारतीय राजदूतावास, अमेरिकी राजदूतावास र बेलायती राजदूतावासहरूले इन्डियन, अमेरिकन र ब्रिटिस लाइब्रेरीहरूको स्थापना र सञ्चालन गरे, तर त्यस प्रयासले निरन्तरता पाउन सकेन। पृथ्वीनारायण कलेजको स्थापनाले पोखरालाई एक महत्त्वपूर्ण शैक्षिक केन्द्रको रूपमा रूपान्तरित गर्यो। युनाइटेड मिसन टु नेपालले विक्रम सम्वत 2013 सालमा साइनिङ हस्पिटलको निर्माण र सञ्चालनमा ल्याएपछि पोखरा वरिपरिका गाउँहरू र छिमेकी जिल्लाहरूको लागि स्वास्थ्य केन्द्रका रूपमा समेत देखा परेको हो। भारतीय पेन्सन क्याम्प, ब्रिटिस पेन्सन क्याम्पको स्थापनाले विदेशी सेनामा सेवानिवृत्त पूर्व सैनिकहरूको लागि पनि यो आकर्षणको केन्द्र बन्न पुग्यो। यसरी बिस्तारै पोखरा विमानस्थल क्षेत्रको केन्द्रका रूपमा विकसित हुँदै गयो। केही संस्थाहरूको स्थापना र सञ्चालनबाट पोखराको विकासमा सकारात्मक प्रभाव परेकोमा सायद कुनै विवाद छैन, तर
पोखराको स्वरूप, स्वभाव र सम्भावनाका बारे व्यापक विमर्शमा जुट्न ढिलो भइसकेको छ। संक्षेपमा म पोखराको खासै चर्चामा नरहने केही तथ्यहरूबारे चर्चा गर्ने कोसिस गर्नेछु। भारतमा र विभिन्न राष्ट्रहरूमा अक्षरधाम निर्माण मन्दिर गरिरहेको स्वामीनारायण सम्प्रदायका गुरु स्वामीनारायणले मुक्तिनाथमा तपस्या गरी ज्ञान प्राप्त गरेपछि पोखरामा आएर स्वामी गोपाल योगीसँग 1 वर्षसम्म अष्टाङ्ग योग सिकेर दीक्षा ग्रहण गरेका थिए। सो घटनाको वर्णन हाम्रो इतिहासमा पाइँदैन। स्वामीनारायणको जीवनमा उल्लेख गरिएको यो घटनाले योग साधनाको क्षेत्रमा पोखराको संलग्नताको पुष्टि गर्दछ। पोखरा प्राकृतिक दृष्टिले सुन्दर भएकोमा सम्भवतः कसैको 2 मत नहोला, तर 8000 मिटर अग्लो 3 हिमाल, धौलागिरी, अन्नपूर्ण प्रथम र मनासलु एकसाथ टी-सर्ट लगाएर हेर्न सकिने सायद संसारको एकमात्र सहर पनि हो। पोखराको भविष्य पर्यटनसँग जोडिएको छ। यो निर्विवाद छ, तर भोलिको पोखरा कहाँदेखि कहाँसम्म विस्तार हुन सक्दछ त्यसको लेखाजोखा र तद्रूपको चिन्तन र योजनाको आवश्यकता पनि छ। मेरो विचारमा भोलिको पोखरा मादी र आधीको बीचको भूभागका रूपमा हेरिनु पर्दछ। कुस्मा, दमौली र स्याङ्जालाई समेत जोडेर विशाल पोखरा सम्भव छ। राजमार्गहरूको स्तरोन्नतिसँगै मादी र आधी बीचको एक आपसी 1 घण्टाको र हालको पोखरासँगको दूरी 1 घण्टाको 40 मिनटको हुनेछ। अहिले पनि मनमा पोखराको सिमाना यही हो। विदेशमा कुनै कुस्माको बासिन्दाले, दमौलीको बासिन्दाले वा स्याङ्जाको बासिन्दाले घर कहाँ हो भनेर सोद्धा दिने जवाब पोखरा नै हो। यो पोखरा कवि शिरोमणि लेखनाथको पोखरा हो। यो जनकवि केशरी धर्मराज थापाको पोखरा हो। यो झलकमान गन्धर्वको पोखरा हो। यो अलिमियाको पोखरा हो। यो दुर्गा बरालको पोखरा हो। यो सरुभक्तको पोखरा हो। जसरी यहाँका नदीनाला र ताल तलैयाहरूले यहाँको भूमि सिंचेका छन्, त्यसरी नै यहाँ संस्कृतिका सम्वाहकहरूका रूपमा विभिन्न जात जातिका मानिसहरूले यहाँको सांस्कृतिक धरातललाई सिंचेका छन्। पोखराको एउटै दुर्भाग्य यहाँको सम्भावनालाई सम्बोधन गर्ने सामर्थ्य सहितको राजनैतिक नेतृत्व यसले पाउन सकेको छैन। मैले राम्ररी चिन्न नसकेको पोखराका विषयमा यहाँ धेरै कुरा छुटेका छन् भन्नेमा म विश्वस्त छु। मदन पुरस्कार समर्पणका लागि आयोजित यस विशेष समारोहमा मलाई आग्रह गरी अनुरूप कर्तव्य निर्वाहको यो सानो प्रयत्न म यही टुङ्ग्याउन चाहन्छु। अन्त्यमा आज मदन पुरस्कारबाट पुरस्कृत कृतिका लेखक चन्द्रप्रकाश बानियाज्यू, जगदम्बा श्री पुरस्कारबाट सम्मानित सङ्गीतकार शान्ति ठटालज्यूप्रति पुनः हार्दिक बधाई ज्ञापन गर्दै यस अवसरका लागि मदन पुरस्कार गुठीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। तीर्थदायीको यो विद्वत प्रवचनसँगै मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धन्यवाद छ। हार्दिक धन्यवाद अमृत सुवेदीज्यू। यसपछि म महारानी पुस्तकका लागि सम्मत 2076 को मदन पुरस्कारबाट सम्मानित चन्द्रप्रकाश बानियाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यू, मदन पुरस्कार गुठी सम्बद्ध सबै मान्यजनहरू, यहाँ आमन्त्रित उपस्थित विद्वान विदुषीज्यूहरू अनि मेरा आफन्त इष्ट मित्रहरू छन्, सबैमा सर्वप्रथम म नमस्कार। परिचित साहित्यकार तीर्थश्रेष्ठजी बिरामी हुनुभएछ, दुःख लाग्यो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
यतिखेर सिङ्गो विश्व नै कोरोना कहरबाट पीडित छ। स्वभावतः हामी पनि त्यसको चपेटामा छौँ। यसले सबैले दुःख दिएकै छ, तर मेरो लागि यो त अभिशाप बनेर आयो जस्तो लाग्छ। मदन पुरस्कारको गुठीको विशेष आयोजनामा विद्युत देशभरिकै विद्युतजनहरूको विशाल र गरिमामय उपस्थितिमा म आफू उभिएर मदन पुरस्कार जस्तो गरिमामय पुरस्कार थाप्ने इच्छा थियो, धोको थियो। त्यसमा बाधा पुर्याउने कोरोना नै हो। त्यसैले अलिकता अवसाद छ मनभित्र। त्यो धोको जिन्दगीभरि बाँकी नै रहेर मर्ने पर्ने नै भयो। त्योभन्दा नि ठुलो विषाद मेरो मनमा अर्को छ। पावन पवित्र काली गण्डकी प्रसरन क्षेत्र अर्थात् पञ्चायत कालको भन्दा हुने हो पञ्चायत कालको धौलागिरी अञ्चलका एकजना जेठ पत्रकार, अनुसन्धाता, असल समाजसेवी र आदर्श राजनीतिज्ञ स्वर्गीय श्री ओमकार प्रसाद गौतमज्यू महारानीले मदन पुरस्कार पाउँदा आफैले पाएदेखि गरी खुसी हुनुभएको थियो। त्यो पुरस्कार समारोहमा उहाँसँग ससरी जसरी पनि उपस्थित हुनुहुन्छ। पुरस्कारको आयोजना समारोह कहिले हुन्छ भने सायद गुठीमा पनि त्यति नै फोन गर्नुभयो। अनि त्यहाँ नहुने भएपछि अलिकता दुखी हुनुभएको थियो। अनि पोखरामा हुन्छ भनेपछि उहाँ फेरि अर्कोचोटि उत्साहित हुनुभयो र म जसरी पनि आउँछु भाइ भन्नुभयो। उहाँको त्यो धोको र हाम्रो पनि धोको, उहाँको उपस्थितिमा यो समारोह आयोजन गर्ने गुठीको पनि धोको, त्यसमा बाधा हाल्ने पनि कोरोना नै भयो। त्यसैले मन दुखित छ यति बेला उहाँलाई सम्झँदा। र यतिखेर ओमकार दाई यो पुरस्कार त्यो क्षेत्रमा अथवा त्यो क्षेत्रको लेखनले पाउँदाखेरि त्यति विधि खुसी हुनुपर्ने कारण के थियो त? त्यसबारेमा चर्चा गरियो भने, सानो चर्चा गर्ने हो भने मलाई लाग्छ उहाँप्रतिको सच्चा श्रद्धाञ्जली त्यही हुन्छ। त्यसैले यहाँहरू सबैलाई मैले एकचोटि 16औं शताब्दीतिर लैजान्छु। 16औं शताब्दीको उत्तरार्धमा ऐतिहासिक पर्वत राज्यका 7औं राजा मलेबमको दरबारमा एकजना पण्डित देखिन्छन्, प्रेमनिधि पन्त। उनले दर्जनभर कृतिहरू लेखेर गएका छन्। र एउटा अनौठो के छ भने हामी अहिले जसरी साहित्य सृजना गरेका छौँ त्योभन्दा उनको बाटो उल्टो देख्छौँ र त्यो प्रेरणादायी पनि छ। हामीले नेपाली साहित्यको एउटा परम्परा के रहेको छ भने लेख्नेहरू सबै, कलम समाउनेहरू सबैले लेख्दै जाँदा भाव अभिव्यक्त गर्ने शब्दको खाँचो परे पनि संस्कृतको शब्दकोश पल्टाउने चलन छ। हामी त्यहाँबाट निर्वाह भित्ताइरहेका छौँ, शब्दहरू त्यसरी अभिव्यक्त हुन्छ। तर प्रेमनिधि पन्त उनले संस्कृतमा साहित्य सिर्जना गर्छन् र जब जब मौका पर्छ, जब संयोग पर्छ, जहाँ उपयुक्त हुन्छ उनले खस भाषाका शब्दहरू प्रयोग गरेका छन्। उनको त्यो भाषा प्रेम एकदम अनुकरणीय छ। त्यसको झन्डै पौने शताब्दीपछि अन्तिम मल्ल राजा कीर्तिबोमको पालामा अर्का एकजना विद्वान देखिन्छन्, वीरशाली पन्त। वीरशाली पन्तले भानुभक्तले भन्दा झन्डै 50 वर्षभन्दा अगाडि नै नेपाली साहित्यको लेखनको सुरुवात गरेका थिए। उनको सुन्दरकाण्ड, रामायणको सुन्दरकाण्ड केही अंश फेला परेको छ।
केही फुटकर कविताहरू पनि फेला परेका छन् र उनले कृष्ण चरित्र नामको ग्रन्थ पनि रचना गरेका थिए भनिएको छ, तर त्यो चाहिँ फेला पर्न सकेको छैन दुर्भाग्यवश। र नेपाली साहित्य लेखनको जेठो साहित्य पर्वतले त्यति बेलै दिएको थियो। त्यसपछि विक्रमाब्द 2000 पछि पहिलो, दोस्रो, तेस्रो दशकमा स्वर्गीय मोहनबहादुर मल्लले प्रशस्तै साहित्यलाई योगदान गर्नुभएको छ। आधा दर्जनभन्दा बढी उपन्यासहरू लेख्नु भएको छ, इतिहासका पुस्तकहरू लेख्नु भएको छ। अहिले पर्वतको इतिहास खोजमेलो गर्ने मुख्य साधनै उहाँको लेखन छ। कवितामा कलम चलाउनु भएको छ, निबन्धमा कलम चलाउनु भएको छ। त्यसरी धौलागिरी क्षेत्र मैले त्यसैले भनेको उहाँले पनि एउटा मानक कायम गरेर जानुभएको छ। मोहनबहादुर अस्ताउँदा नअस्ताउँदै त्यही क्षेत्रको, त्यही कालीगण्डकी प्रसन्न क्षेत्रमा सुप्रसिद्ध कवि भुपी सर्जनको जन्म हुन्छ। उहाँले पनि नेपाली कविताको क्षेत्रलाई, पद्य साहित्यलाई एउटा नयाँ आयाम दिनुभयो, नयाँ उचाइ दिनुभयो। त्यो योगदान पनि त्यही क्षेत्रको थियो। त्यसपछि उहाँको अवसान हुँदा नहुँदैदेखि अर्को एकजनाले कलम चलाउन थाल्नुभयो। उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, होमनाथ सुवेदी। उहाँले नि आधा दर्जनभन्दा बढी उपन्यासहरू लेख्नु भएको छ, कवितामा कलम चलाउनु भएको छ। उहाँले पनि त्यसलाई निरन्तरता दिनुभएको छ। यसरी धौलागिरीमा, कालीगण्डकी प्रसरण क्षेत्रमा लेखनको पुरानो परम्परा थियो, एउटा गतिलो उज्यालो इतिहास थियो। त्यसैले ओम प्रसाद दाईको के मान्यता थियो भने यसपटक महारानीले पुरस्कार पाउनु भनेको त्यो क्षेत्रको त्यो ऐतिहासिक परम्परा, त्यो लेख्य परम्परा सम्मानित भएको। त्यस अर्थमा म असाध्यै खुसी छु भन्नुहुन्थ्यो। खैर जे होस्, अब हामी उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नभन्दा अरू केही गर्न सक्दैनौँ। हरेक विषयका, हरेक कुराका, हरेक वस्तुका उज्याला र अँध्यारा पाठ दुवै पाटा हुन्छन्। सकारात्मकता र नकारात्मक सबैमा घेरथोर हुन्छ आंशिक रूपमा। त्यसैले यो कोरोनाको पनि अलिकता गुणगान गाउँ कि जस्तो लागेको छ। त्यसो गरिन भने त्यो कृतज्ञता हुनेछ जस्तो लाग्छ। किनभने मदन पुरस्कार गुठी आज यहाँ उपस्थित छ, अध्यक्षज्यू यहाँ आउनु भएको छ। उहाँहरूको यो गरिमामय उपस्थितिको कारण कोरोना हो। कोरोना नभएको भए लिन बोलाउनुहुन्थ्यो, दिन आउनुहुन्थेन उहाँहरू। मैले आफैले अनुरोध गरेको थिएँ अध्यक्षज्यूसँग, म आउन सक्दिनँ, मलाई घरमै पठाइदिनुहोस्, म सन्तोष छु भनेको थिएँ। किन त्यसो र हामी त्यहीँ आउँछौँ नि भन्नुभयो। त्यो झन् राम्रो भयो। र यहीँनिर मलाई एउटा के खड्किराखेको छ भने म कति मूर्ख, उहाँहरू त्यसरी आउने भए त मैले बेनीमा लैजानु पर्थ्यो नि है। महारानीको आधारभूमि पनि त्यही हो, कर्मभूमि पनि त्यही हो। म पनि त्यही मान्छे, मेरो माटोको मैले इतिहास कथा लेखेँ। त्यहीँ लानु भएको भए कति गौरवमय हुन्थ्यो यो उपस्थिति, उहाँहरूको उपस्थिति, यो पुरस्कारको लेनदेन जस्तो लागेको छ। अब त्यो लागेर के गर्नु। कोरोनाकोले मलाई अर्को पनि एउटा गुण लागेको छ। म विगत 7 वर्षदेखि पोखरामै छु। महारानी मैले पोखरामै लेखेँ। कथा पर्वतको भए पनि मैले लेखन चाहिँ पोखराको हो। यहीँ उपस्थित हुनुहुन्छ मेरो घरबेटी भाइ मरासिनी, उहाँको छिडीमा बसेर लेखे हो यो मैले कथा। तर एउटा विडम्बना के भयो भने न मैले पोखरालाई चिन्छु न पोखराले मलाई चिन्छ। 7 वर्ष म निरन्तर लेखिरहेको छु।
हाम्रो बिचमा चिन्जान हुने अवसर कहिले आएन। यसरी यो कोरोनाले काठमाडौँ जुट्न नदिएको हुनाले मदन पुरस्कार यहीँ आयो, पोखरामा आयो। त्यो त एउटा राम्रो पक्ष छँदैछ। अर्को के भयो भने यतिका पोखरावासी विद्वान विदुषीहरूसँग अनुहार देखाउने अवसर त पाएँ त मैले। भदै मैले सबैलाई नचिनुला, मेरो किनभने विस्मृति अलिक बढेर गएको छ, मैले नचिनुला, तर पोखरेलीले त मेरो अनुहार त देख्नै भयो नि नजिकै बसेर। यो पनि एउटा यो कोरोनाले दिएको उपहारै हो। धेरै त नभनौँ, तैपनि एउटा कुरा भन्न मन लागेको छ। मैले पोखरासँग त्यसकै क्षमा माग्नुपर्छ। अघि नै तीर्थश्रेष्ठको वक्तव्यमा सुन्यौँ, पोखरामा खोज्नुपर्ने, बुझ्नुपर्ने, पढ्नुपर्ने विषयहरू थुप्रै रहेछन्। त्यसो भएपछि लेख्नुपर्ने विषय पनि पक्कै धेरै छ। तर मैले सायद पोखरा लेख्न सक्ने छैन। किनभने उसै पनि म बुढो भइसकेँ। यो जीवनको सन्ध्याकालतिर लागिसकेको यो उमेर, अल्छी स्वभाव, जुनसु कलम, यसले पोखरा लेख्ने अवसरै पाउने छैन। किनभने मैले पर्वतबाट आउँदाखेरि यति धेरै कथाहरू बोकेर आएको छु। मैले बिस्तारै बिस्तारै कलम चलाएँ भने पनि त्यो पर्वतको क्षेत्रबाट बाहिर निस्कन सायदै अवसर पाउनेछ। लेख्न त मैले लेखिरहने छु जतिसम्म सक्छु। तैपनि मैले पोखरा लेख्दिनँ कि भन्ने लागेको छ। त्यसैले मैले क्षमा माग्नुपर्छ। मैले लेखिनँ भने पनि, लेख्दै लेख्दिनँ भने त होइन। अनि यही सन्दर्भमा, लेखनको सन्दर्भमा एउटा कुरा के भएको थियो भने खगेन्द्र सङ्ग्रौलाजीले पढ्नु भएको छ र उहाँले सानो एउटा सन्देश पठाउनु भयो। यति मिठो भाषामा महारानीको कथा लेखेछौ। त्यो उहाँको व्यङ्ग्य थियो। बुढी मान्छेहरूको बारेमा लेख्नु पर्थ्यो। किन राजा महाराजाको कथा लेख्ने भन्नुभएको थियो जस्तो लाग्यो। तर मैले जवाफ त दिइनँ। ठुला मान्छेलाई किन जवाफ दिने। तर मलाई के लाग्छ भने मेरो खल्तीमा महारानी त लेखिसके, अझ राजाको कथा लेख्नु बाँकी छ। मैले त्यो लेख्छु। यहाँहरूसँग धेरै गफ गर्ने मन त थियो। भन्नुपर्ने, सुन्नुपर्ने, सुनाउन पर्ने थुप्रै कुरा मेरा मनमा पनि छन्, यहाँहरूको मनमा पनि होलान्। हामीहरू सबै यही एकै ठाउँमा छौँ, एकै थलोमा छौँ। त्यस्ता अवसरहरू प्रशस्तै अवश्य जुट्नेछन्, मलाई त्यो आशा छ। यहाँहरूसँग बारम्बार भेट हुन समय जुलोस्। मलाई जन्ती मैले पनि निम्ता बोलाइयोस्। म नितान्त एक्लो छु यहाँ, मेरो कसैसँग चिन्जान छैन। जसले बोलाए त्यही मेरो दाजुभाइ, त्यही मेरो इष्ट। त्यसो भएको हुनाले यहाँहरूसँग फेरि एकचोटि सघन भेटघाट भनौँ, बातचित भनौँ, त्यो गर्ने अवसर अवश्य मिल्नेछ पोखरेलीहरूसँग भन्ने अपेक्षा राख्दै फेरि अर्को एकपटक यहाँसम्म आएर मदन पुरस्कार दिएकोमा गुठीप्रति आभार व्यक्त गर्छु। र यस्तो परम्परा साँच्चै बसिदिएको राम्रो। स्रष्टाहरूलाई स्रष्टाकै भूमिमा गएर पुरस्कृत गर्ने हो भने त्यो पुरस्कारको गरिमा, गौरव अझ बढ्छ जस्तो लाग्छ। यो परम्परा बनोस्, यो अपवाद मात्रै नरहोस्। मेरो यो पनि उहाँहरूसँग विशेष अनुरोध छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पोखरेली
विद्वान विदुषी दाजुभाइ इष्टमित्रहरू सबैसँग मैले मेरो यो चित्रवाणी विश्राम दिने अनुमति माग्दछु। नमस्ते। हार्दिक धन्यवाद चन्द्रप्रकाश बानियाज्यू। अब कार्यक्रमको अन्त्यमा गुठीका सदस्य सचिव दीपक आर्याललाई धन्यवाद ज्ञापन तथा यो समारोह कार्यक्रमको समापन गरिदिन अनुरोध गर्दछु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको सबैको स्वास्थ्य राम्रो रहोस्। नमस्कार, धन्यवाद यहाँहरू आइदिनु भयो। स्वागत। म पढेर सबै पढ्दिनँ, केही अंशहरू पढेर छोटो कार्यक्रम यही सम्पन्न गर्ने अनुमति चाहन्छु। गुठीका अध्यक्षज्यू तीर्थ श्रेष्ठज्यू आज स्वास्थ्यको कारणले आउन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको कामना उहाँको प्रवचन पढिदिने अमृत सुवेदीजीलाई धन्यवाद। मदन पुरस्कारबाट सम्मानित चन्द्रप्रकाश बानियाज्यू तथा आदरणीय भद्र महिला तथा सज्जनवृन्द, भाषा साहित्य कला संस्कृतिलाई माया गर्ने यहाँहरूप्रति हार्दिक आभार। संसारभर देखिएको महामारीका कारण मिति 2077 7 2 गते अनलाइन समारोह मार्फत यहाँहरूलाई सुन्ने र यहाँहरूसँग अप्रत्यक्ष रूपमा भेट्ने मौका पायौँ। हामीलाई माया गर्ने यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आजको समारोहमा गुठीसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने सबै अग्रजहरूको सम्झना गर्दै यसै समारोहका लागि हामीसँग पोखरा आउने बाचा गर्नुभएका ओमकार प्रसाद गौतमजीलाई विशेष गरी सम्झन्छु। मदन पुरस्कारबाट सम्मानित चन्द्रप्रकाश बानियाज्यूलाई प्रत्यक्ष भेटेर बधाई तथा शुभकामना दिने उहाँको इच्छा पुरा हुन सकेन। मदन पुरस्कारका पूर्व सदस्य गौचनप्रति हार्दिक श्रद्धा। तीर्थश्रेष्ठज्यू पोखराको यस कार्यक्रममा पोखराकै विषयमा धेरै जानकारी दिनुभएको छ, केही सम्भावना र बाटोहरू देखाउनु भएको छ। तर पोखराले यहाँका नदी, गुफा, ताल र हिमालहरूले जस्तै अनेकौँ रहस्यहरू लुकाएर बसेको छ। हामीले प्रकृतिले दिएका कुराहरू कति जोगाउन सक्छौँ, हाम्रा अग्रजसँग रहेका कति कुरा खोज्न सक्छौँ र भावी पुस्तालाई के छाड्न सक्छौँ भन्ने कुराले नै हाम्रो मनमा अटाएको मोदी, मादी र आदि जोडिने पोखराको पहिचान खुल्नेछ। यस प्रवचनका लागि हार्दिक धन्यवाद। चन्द्रप्रकाश बानियाज्यू, यहाँको किताब पढेपछि स्कुल जाँदा वा महारा जाँदा बाटो छेउछाउका कैयौँ देवीस्थान र अनेकौँ थानहरूको याद आएको छ। आधुनिक मन्दिर बन्न नसकेका तर मन्दिरभन्दा गहिरो आस्था राखिने ढुङ्गा, अजङ्गको पुरानो रूप र त्योसँग जोडिएर आउने कथाहरू सिलसिलावार रूपमा सम्झिरहेको छु। प्रकृति पूजाका विविध स्वरूपमा विविध नामले पुकारिने ती साना साना थुम्का, देउराली, ढुङ्गा वा रुखसँग जोडिएर आउने स्थानीय कथा, किम्वदन्ती र भूत प्रेतका कथासँग जोडिएर आउने अनेकौँ पात्रहरूका कति धेरै कथा, उपकथा र इतिहासहरू होलान्। वा त्यसभित्र आधुनिक शास्त्रहरूले व्याख्या गर्न नसक्ने मानव, प्रकृति, आस्था वा इतिहासका कति धेरै सम्बन्ध र तहहरू होलान् भन्ने कुराले मैले छोडिआएको थानहरूको सम्झना गराएको छ। हामीलाई ती स्थानीय झन्डै लोप हुने अवस्थाका किम्वदन्ती, कथा र सोसँग जोडिएका ऐतिहासिक दस्तावेजहरू मार्फत ऐतिहासिक आख्यान दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको पोखराको कार्यक्रममा विशेष गरी सघाउने अघिल्लो अनलाइन कार्यक्रमदेखि सघाउने कृष्णमणि बरालज्यू, भूपाल गुरुङज्यू, भरत कोइरालाज्यू र तीर्थश्रेष्ठजीको प्रवचन वाचन गरिदिने अमृत सुवेदीज्यू लगायत यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार। अनलाइन कार्यक्रमको जतिखेर भएको थियो त्यसको परिकल्पना तथा निर्माणमा सघाउने स्टुडियो आकारलाई हार्दिक धन्यवाद। कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा मिलन दीक्षितज्यूलाई हार्दिक धन्यवाद र समारोहलाई घर घर दिनुहुने पत्रकार मित्रहरू, पोखरा तथा सिलगढीमा आयोजित समारोहसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुहुने शुभचिन्तक, विभिन्न समितिमा रहनुहुने विज्ञ तथा गुठीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद। यहाँहरू सबैको जय होस्। हस्, धन्यवाद, नमस्कार।